स्वास्थ्य मन्त्रालयका मन्त्रा अनुसार बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा परीक्षण भएका नमुना मध्ये बुधबार तीनजनामा कोरोना संक्रमण देखिएको हो मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाका अनुसार चौबिस साठी र बहत्तर वर्षका तीनजना पुरुषहरूमा बुधबार कोरोना देखिएको हो क्वारेन्टाइनमा रहेका संक्रमित व्यक्तिहरूलाई उपचारका लागि अस्पताल लगिएको मन्त्रालयले जनाएको छ छ परीक्षण पोजिटिभ आएको वर्षीय पुरुष साठी वर्षीय पुरुष बहत्तर वर्षीय पुरुष गरेर तीनवटा सौ उमेरका पुरुषहरू सङ्क्रमित पहिचान हुनुभएको छ यसरी हाल कुल संक्रमितको संख्या पैँतालिस पुगेको छ मन्त्रालयका अनुसार बुधबार दुईजना कोरोना संक्रमित उपचारपछि निको भएर घर फर्किएका छन् सेती प्रादेशिक अस्पतालबाट उन्तिस वर्षीय पुरुष उन्नाइस दिनपछि र शुक्रराज ट्रपिकल तथा सरआरोग अस्पताल टिएकोबाट बत्तीस वर्षीय पुरुष उनातिसौँ दिनमा डिस्चार्ज भएका हुन् दुईजना आज डिस्चार्ज हुनुभएको छ हिजो चाहिँ एकजना चौबिस वर्षिया कोविड नाइन्टिनको संक्रमित पुरुष उन्तिसौँ दिनमा सेती अस्पताल कैलालीबाट निको भई घर फर्किनु भएको थियो र आज सोही अस्पतालबाट चालिस वर्षीय पुरुष उन्नाइस दिनपछि घर फर्कदै हुनुहुन्छ डिस्चार्ज भएको छ त्यसै गरी आजै टेकु अस्पतालमा उपचारको क्रममा रहेका बत्तीस वर्षीय पुरुषको पनि आज उन्तिसौँ दिनमा डिस्चार्ज भइरहेको छ वा डिस्चार्ज हुने तयारीमा हुनुहुन्छ यसरी कुल सङ्क्रमितहरूमध्ये निको भएर जानेको सङ्ख्या सात पुगेको छ मन्त्रालयका अनुसार अहिलेसम्म स्वाब नमुना सङ्कलन विधि पिसिआर र ऱ्यापिड डायग्नोस्टिक विधिबाट गरी चालिस हजार बढीको नमुना परीक्षण भएको छ अहिलेसम्म देशभरि चालिस हजार बढी परीक्षण भएका छन् पिसिआर र ऱ्यापिड डायग्नोस्टिक आरडिटी विधिबाट गरी चालिस हजार चार सय एकतिसवटा परीक्षण भएको मन्त्रालयले जनाएको छ पिसिआर विधिबाट नौ हजार एघार र आरडिटी विधिबाट एकतिस हजार चार सय तिसवटा नमुना परीक्षण भएका छन् गत चौबिस घन्टामा तिन हजार सात सय छत्तिसवटा परीक्षण भएको मन्त्रालयले बताएको छ सगरमाथा टेलिभिजनका लागि अमृत राज काफले काठमाडौँ